हेलो फ्रेंड्स एंड वेलकम टू माई चैनल एमडी स्पॉट। सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीलाई उच्च अदालतले एउटा आदेश जारी गर्दै विवादित नागरिकता संशोधन विधेयक उहाँले किन प्रमाणीकरण गर्नु भएन भनेर उहाँसँग जवाब मागेको छ। खासमा दुवैवटा हाउसबाट यो बिल पारित भइसकेपछि उहाँको टेबलमा जाँदाखेरि उहाँले यसलाई प्रमाणीकरण गर्नु भएन। त्यही भएर अदालतले उहाँसँग जवाब मागेको छ 15 दिन भित्रमा। सो आजको टक हाम्रो यसैमा केन्द्रित रहनेछ कि किन उहाँले यो प्रमाणीकरण गर्नु भएन र यदि यो विधेयक पास भइहाल्छ भने, प्रमाणीकरण भइहाल्छ भने हाम्रो देशमा के सङ्कट आउन सक्छ र अथवा यो भएन भने कसलाई प्रब्लम हुन सक्छ, यो सबैको बारेमा आज डिस्कसन गर्नेछौँ। खासमा 2 महिना अगाडि दुवै हाउसबाट यो नागरिकता संशोधन विधेयक विद्यादेवी भण्डारीका टेबलमा पुगेको थियो। त्यसपछि यसलाई उहाँले चाहिँ यसलाई रिकन्सिडर गर्नुस् भनेर उहाँले फेरि यो बिललाई फर्काउनु भएको थियो। त्यसपछि लोअर हाउसले यसलाई जस्ताको त्यस्तै नै फेरि यसलाई उहाँको टेबल समक्ष राख्दाखेरि यो बिललाई उहाँले प्रमाणीकरण गर्नु भएर त्यसैले यसको विरोधमा करिब 5 वटा रिट यसको विरोधमा परेको थियो उच्च अदालतमा र त्यसैको रिस्पोन्समा एकल बेन्चका जस्टिस हरि फुयालले उहाँसँग जवाब माग्नु भएको छ कि किन सम्मान्य राष्ट्रपतिले यसलाई चाहिँ प्रमाणीकरण गर्नु भएन भनेर। सम्मान्य राष्ट्रपतिमाथि नै मुद्दा लाग्नु के यस्तो प्रावधान हाम्रो संविधानमा छ त? संविधानलाई एकपल्ट हेर्नुहुन्छ भने संविधानको धारा 113(4) मा हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ कि यदि कुनै बिल उहाँको टेबल समक्ष पुग्छ भने उहाँले एकपल्ट मात्रै त्यो बिललाई चाहिँ फर्काउन सक्नुहुन्छ। तर जब दोस्रो पल्ट त्यही बिल एमेन्ड भएर होस् अथवा चाहिँ जस्ताको त्यस्तै होस् उहाँको टेबलमा आउँछ भने उहाँले जसरी पनि त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। त्यही भएर उहाँमाथि चाहिँ रिट परेको थियो र त्यो रिटको विरोधमा चाहिँ रिटको रिस्पोन्समा चाहिँ उहाँमाथि कारण देखाऊ भनेर उहाँमाथि एउटा आदेश सर्वोच्च अदालतले पेश गरेको छ। सो खासमा यो नागरिकता संशोधन विधेयक जहिले पनि देश र विदेशमा जहिले पनि यो विवादको मुद्दा किन बन्छ, यसको भित्र के यस्तो छ जसले गर्दा यो जहिले पनि विवादको मुद्दा बनिरहन्छ। आउनुहोस् यसको बारेमा पहिला विस्तारमा जान्ने प्रयास गरौँ। 2046 चैत मसानसम्म जन्मको आधारमा जो व्यक्ति चाहिँ स्थायी रूपमा यहाँ बसिरहेको थिए र नेपालमै जन्मेका थिए तिनीहरूलाई वंशज नागरिकता पायो र तर तिनीहरूको सन्तानहरूलाई नागरिकता पाएन। भनेपछि त्यतिखेर हामीलाई थाहा थियो कि कुन तरिकाले नागरिकताहरू बाँडिएका थिए। केही व्यक्तिहरू डिजर्भिङ क्यान्डिडेट थिए र केही व्यक्तिहरूले अन्डर द टेबलबाट नागरिकता पाएको थियो। र जब यो मुद्दा देशकै बन्यो त्यसपछि त्यतिखेर कुरा के आयो भने कि तिनीहरूको सन्तानको लागि छुट्टै नै एउटा एमेन्डमेन्ट गर्नुपर्छ र त्यसपछि तिनीहरूलाई नागरिकता दिनुपर्छ। त्यसैमा यो कुरा के राखिएको छ भने यो विधेयकमा चाहिँ यस्ता जुन सन्तानहरू छन् तिनीहरूलाई यो विधेयकबाट नागरिकता दिइनेछ भनेर प्रावधान समेटिएको छ। एकल आमाको सन्तानले पनि वंशज नागरिकता पाउँछ भनेर यो प्रावधान यो विधेयकमा समेटिएको छ। तर एकल आमाले उसको हस्बेन्डको आइडेन्टिटी चाहिँ क्लियर छैन भनेर सो गर्नुपर्छ, यसको निवेदन राख्नुपर्छ। अर्थात् उसको बुवाको हो कसैले चिनेको हुनु भएन। यदि कसैले उसको बुवालाई चिनेको छ भने त्यतिखेर त्यो आमाले पनिसमेन्ट पाउन सक्छ र त्यो नागरिकता खारिज पनि गर्न सकिन्छ। र पहिलोपल्ट यो बिलमा गैर आवासीय नेपाली नागरिकलाई चाहिँ पनि अङ्गीकृत नागरिकता दिने भनेर यसमा प्रावधान समेटिएको छ। अर्थात् गैर आवासीय नागरिकले पनि अङ्गीकृत नागरिकता लिन पाउँछ तर उसले चाहिँ प्रशासनिक राइट, पोलिटिकल राइट इन्टरटेन गर्न पाउँदैन। गैर आवासीय नागरिक भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ कि साउथ एसियन कन्ट्रीबाट बाहिर बस्ने नागरिकहरू जस्तै कि अस्ट्रेलिया, अमेरिका, युरोप आदि इत्यादि। बेवारिसे सन्तान अर्थात् जसको फादर जसको मदर त्यसको कुनै पनि आइडेन्टिटी छैन, केही कुरा थाहा छैन, त्यसले पनि नागरिकता पाउन सक्छ भनेर यो बिलमा प्रावधान राखिएको छ। आमा नेपाली र बुवा विदेशी भएको खण्डमा त्यसका सन्तानहरूले पनि अङ्गीकृत नागरिकता नेपालको पाउन सक्छ र बुवाको हकमा चाहिँ 15 वर्ष बसोबास गरे बापत मात्र नेपालको नागरिकता पाउने प्रावधान यसमा राखिएको छ। वैवाहिक अङ्गीकृत नागरिकता अर्थात् विदेशी कुनै पनि महिलाले नेपाली पुरुषसँग विवाह गर्दाखेरि वैवाहिक अङ्गीकृत नागरिकता पाउँछ। तर त्यो जुन वैवाहिक अङ्गीकृत नागरिकता छ आफ्नो विदेशी नागरिकता परित्याग गर्ने बित्तिकै कुनै पनि बेला पाउन सक्छ। जबकि हाम्रो अहिलेको संविधानमा 7 वर्षको कुलिङ अफ पिरियड टाइम छ, एउटा 7 वर्षको होल्ड अफ टाइम पिरियड राखिएको छ जसमा चाहिँ उसले 7 वर्ष रोकिनुपर्छ। तर अहिलेको बिलमा यो प्रावधान हटाएर चाहिँ कुनै पनि बेला यो नागरिकता पाउन सक्छ र यही नै विवादको मुद्दा अहिले बनेको छ। नागरिकता संशोधन विधेयकमा के यस्तो समस्या देखिएको छ जसले गर्दा चाहिँ पुरै देशैभरि पुरै विदेशैभरि चाहिँ यो विवादको मुद्दा बनेको छ? आउनुहोस् यसको बारेमा छलफल गरौँ। यो नागरिकता संशोधन विधेयकमा जेन्डर इक्वालिटी देखिएको छैन, अर्थात् यसमा अझै पनि भेदभाव देखिएको छ। किनभने आमाको केसमा उसको हस्बेन्डको आइडेन्टिटी चाहिँ
अनक्लियर छ भनेर सो गर्नुपर्छ, जबकि हस्बेन्डको केसमा कुनै पनि यस्तो किसिमको प्रावधान देखिएको छैन। यहाँ अचम्मको कुरा के छ भने वैवाहिक अंगीकृत नागरिकता अर्थात् कुनै पनि विदेशी महिलाले हाम्रो वैवाहिक अंगीकृत नागरिकता पाउन सक्छ, तर यो कुनै पनि बेला राखिएको छ यो विधेयकमा। अर्थात् यसमा जुन 7 वर्षको प्रावधान हाम्रो संविधानमा जुन राखिएको छ, अब यो विधेयकमा चाहिँ यहाँबाट हटाइएको छ। जबकि हामी छिमेकी राष्ट्रहरूमा जब देख्छौँ भने त्यहाँ के देखिएको छ भने बङ्गलादेशमा 2 वर्षको कुलिङ अफ पिरियड टाइम राखिएको छ, पाकिस्तानमा 5 वर्षको कुलिङ अफ पिरियड टाइम राखिएको छ, त्यसैगरी भारत, श्रीलङ्का, अफगानिस्तानमा 7 वर्षको कुलिङ अफ पिरियड टाइम राखिएको छ। जबकि हाम्रो नेपालमा यो जुन विधेयक आइरहेको छ, यो विधेयकमा चाहिँ कुनै पनि बेला एउटा विदेशी महिलाले वैवाहिक अंगीकृत नागरिकता पाउन सक्छ। तपाईहरुलाई म यो पनि जानकारी गराइदिउँ कि यो भन्दा पहिला जब नेकपा एमाले, ओली केन्द्रित दल र माओवादी केन्द्रित दल जब गठबन्धन गरेर सरकार बनाएको थियो, त्यतिखेर माओवादी केन्द्रित दलले कुलिङ अफ पिरियड टाइम राख्नुपर्छ भनेर त्यसको फेभरमा भोट गरेको थियो। जबकि अहिले आएर जब माओवादी केन्द्रित दलले नेपाली कांग्रेससँग गठबन्धन गरेर सरकार बनाएको छ, यो कुलिङ अफ पिरियड अफ टाइम राख्नु हुँदैन भनेर यसमा भोट गरेको छ। अब कुरा गरौँ कि यो नागरिकता विधेयक अड्किनुको कारणले गर्दा र पास नहुनुको कारणले गर्दा को व्यक्तिहरू मार्न परेका छन्। सो खासमा जुन यहाँका नागरिकहरू छन्, जुन डिजर्भिङ क्यान्डिडेटहरू छन्, यो नागरिकता विधेयक पास नभएको कारणले गर्दा एउटा चाहिँ वैवाहिक अंगीकृत नागरिकताको बहसले गर्दा जहिले पनि यो अड्किन्छ र जहिले पनि यिनीहरूलाई चाहिँ एउटा नागरिकता पाउनेबाट यिनीहरू वञ्चित हुन्छन्। खासमा यो नागरिकता नपाएको कारणले गर्दा तिनीहरू कहिले के हुन्छ भने उनीहरूलाई आज नेपालको कुनै पनि किसिमका सिम कार्ड भनौँ अथवा नेपालका ब्याङ्कहरूमा एकाउन्ट खोलाउनु भनौँ अथवा कुनै पनि नेपालका सेवा सुविधाहरूबाट तिनीहरू वञ्चित भएका छन्। सो जो डिजर्भिङ क्यान्डिडेट छन्, जुन नेपालका नागरिक छन्, त्यो आज नागरिकता विहीन भएका छन् र हामी जहिले पनि विदेशी भनेर हामी छलफल गरेर बहस गरेर बस्ने गर्छौँ। सो यसमा म के भन्न चाहन्छु भने कुनै पनि देशको जुन नागरिकता हुन्छ यो चान्चुन कुरा हुँदैन, यसलाई जहिले पनि स्ट्रिक्ट नै राख्नुपर्छ। खासमा के हो भने वैवाहिक अंगीकृत नागरिकता जुन छ, जुन कुलिङ अफ पिरियड जुन टाइम राखेको छ 7 वर्षको, यसलाई चाहिँ यथावत राखेर यसलाई चाहिँ यसमा अमेन्डमेन्ट राखेर पास गर्नुपर्छ। र जुन हाम्रो देशका डिजर्भिङ क्यान्डिडेटहरू छन्, डिजर्भिङ नागरिकहरू छन्, जसले चाहिँ अहिलेसम्म नागरिकता पाएको छैन, तिनीहरू अहिलेसम्म स्टेटलेस छन्, तिनीहरूलाई छानबिन गरेर छिटोभन्दा छिटो तिनीहरूलाई नागरिकता दिनुपर्छ, जसले गर्दा तिनीहरूले पनि देशको सेवा सुविधाहरू लिन पाउँछन्। हुन त 2009 सालदेखि नै, राजाको पालादेखि नै यो नागरिकता संशोधन विधेयक धेरैपल्ट एमेन्डमेन्ट गरियो, तर जतिपल्ट यो संशोधन गरियो त्यतिपल्ट मात्र यसलाई भोट ब्याङ्कको हिसाबले संशोधन गरियो। तर मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ भोट ब्याङ्कको हिसाबले भन्दा पनि राष्ट्रवादी भावनाले यसलाई संशोधन गर्नुपर्छ, निष्पक्ष भावनाले यसलाई संशोधन गर्नुपर्छ। र जहिले पनि नागरिकता वितरण गर्ने क्रममा मधेसी समुदाय मारमा परेका छन्। सो तपाईहरुलाई के लाग्छ, आफ्नो सल्लाह सुझावहरू कमेन्ट सेक्सनमा गएर राख्नुहोला। तबसम्मको लागि हस्त धन्यवाद। जय नेपाल।